स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय सिंहदरबारमा साँझ 5 बजे बस्ने गरी बोलाएको मन्त्रिपरिषद बैठक अचानक स्थगित। आजको मन्त्रिपरिषद बैठकले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सक्ने चर्चा। संसद अधिवेशन नभएको बेला प्रधानमन्त्री ओली अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी र अशोक राई नेतृत्वको जसपा लगायतका साना दल विभाजन गर्ने तयारी भएको, तर कंग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेशमा जान नहुने अडान राखेपछि ओलीको उक्त योजना तत्कालै असफल। राष्ट्रपा सभापति लामिछाने पक्राउ विरुद्ध तेस्रो दिन पनि पोखरामा विरोध प्रदर्शन। बुधबारसम्म प्रदर्शन जारी राख्ने नेता कार्यकर्ताको तयारी। वर्तमान सरकार विरुद्ध नाराबाजी गर्दै 1 कार्तिकबाट सुरु गरिएको जिल्ला भेला सम्मेलन पनि स्थगित। प्रधानमन्त्री केपी शर्मा ओलीको संस्कृतिभित्र राजनीतिको रोटी सेक्ने प्रवृत्ति गलत भएको टिप्पणी। नेपाल सम्बन्ध नोदया 1145 समारोह समितिले दिएको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपालको मौलिक संस्कृति र परम्पराभित्र राजनीति घुसाएर भाँडभैलो गर्ने तरिका उचित नहुने जिकिर। राजनीति र अर्थतन्त्र बिग्रिएमा केही वर्षमा माथि उठाउन सकिन्छ, तर संस्कृतिमा अधपतन भएमा यसलाई उठाउन वर्षौं लाग्ने ओलीको बुझाए। वर्तमान सरकार बनेको 100 दिन पूरा भएपछि विरोध सुरु गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। सरकार बनेको 3 महिनासम्म पनि उल्लेखे काम गर्न नसकेको प्रचण्डको आरोप। वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनमा जनअपेक्षा अनुसार काम गर्न नसकेको दावी। कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले सार्वजनिक गरे आफू मन्त्री नियुक्त भएपछिको 100 दिने उपलब्धि। 100 दिनमा कृषि मन्त्रीको 44 बुँदे उपलब्धि। रासायनिक मलको सहज आपूर्ति गरेको, दशैंको समयमा उखु किसान र दूध किसानको बकेता रकम भुक्तानीको व्यवस्था मिलाएको, बाली बीमा कार्यक्रमको प्रभावकारी रूपमा सुचारू गरिएको लगायत विषय उल्लेख। वर्तमान सरकार गठन भएको 100 दिनको अवधिमा थप 1,50,000 किसान सूचीकृत। हालसम्म सूचीकृत हुने कृषकको संख्या 19,33,000 पुगेको कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क। किसान परिचय पत्र वितरणका लागि कार्यविधि स्वीकृतिको प्रक्रियामा रहेको मन्त्रालयद्वारा उल्लेख। करारमा रहेका कर्मचारी बिना सूचना हटाएपछि खानेपानी मन्त्रालयका कर्मचारी रुष्ट। खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गतका विभिन्न संघीय आयोजनामा करार सेवामा कार्यरत इन्जिनियरलाई 2081 कार्तिक 1 गतेदेखि कामकाज नलगाउन आयोजना प्रमुखलाई मौखिक निर्देशन दिएको गुनासो। मन्त्रीले आफू निकट मान्छे नियुक्त गर्न खोजेको पीडितको आरोप। साल ट्रेडिङ कर्पोरेशन लिमिटेड शाखा कार्यालय जनकपुरधामले चालू आर्थिक वर्षको 3 महिनामा 5,23,00,000 बराबरको आयोदिन युक्त नुन बिक्री वितरण गर्यो। चालू आर्थिक वर्ष 2081-82 को श्रावण महिनादेखि असोज महिनासम्म आफ्नो डिलर मार्फत 45,370 बोरा नुन बिक्री गरेको शाखा कार्यालयको भनाए। दशैं यता सुनको भाव बढेको बढे। सुनको मूल्य नेपाली बजारमा अहिलेसम्मकै उच्च। सुनको मूल्य प्रति तोला 600 रुपियाँले बढेर 1,65,600 रुपियाँ कायम। चाँदी पनि अहिलेसम्मकै महँगो। सोमबार चाँदीको मूल्य प्रति तोला 2,095 रुपियाँ निर्धारण। हप्ताको दोस्रो दिन 57.99 अङ्कले घटेर नेप्से 2,639.92 अङ्क कायम। सबै समूहको सेयर मूल्य घटेर बजार रातामै हुँदा फाइनान्स, बैंक, जलविद्युत, लगानी, जीवन बीमा र अन्य समूहको सेयर मूल्य उच्च अङ्कले घट्यो। हिजो 8,18 करोड रुपियाँ भन्दा धेरै मूल्य बराबरको सेयर कारोबार भएकोमा आज 319 कम्पनीका 1,38,00,000 सेयर 5,90 करोड रुपियाँमा कारोबार। देशमा सार्वजनिक ऋणको बोझ बढेको बढे। 25,23,00,000 नाग्यो। प्रत्येक नेपालीमा ऋणको भार 86,000 रुपियाँ बढे। सरकारी खर्च नै चलाउन पनि ऋण लिने परिपाटीका कारण मुलुक ऋणमा डुब्दै उपलब्धिविहीन ऋणको ब्याज तिर्नै सकस। साफ महिला च्याम्पियनसिप फुटबलमा भुटानले श्रीलङ्कालाई 4-0 गोल अन्तरले हरायो। आजको जितसँगै 4 अङ्कका साथ भुटान अङ्क तालिकामा शीर्ष स्थानमा, श्रीलङ्का 3 अङ्कसहित दोस्रो स्थानमा। अमेरिका विरुद्धको टी20 आई सिरिजमा नेपालको क्लिन स्विप। अन्तिम खेलमा अमेरिकामाथि 8 विकेटको जित। अमेरिकाले दिएको 157 रनको लक्ष्य नेपालले 18 ओभर 4 बलमा 2 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखको अर्धशतक। अब त्रिकोणात्मक सिरिज खेल्ने। इजरायलद्वारा लेबनानको राजधानी बेरुतका कैयौं ठाउँमा बमबारी। हिजबुल्लाहलाई समर्थन गर्न बैंक र अन्य संस्थानलाई लक्षित गर्दै आक्रमण। यसैबीच बेरुतको दक्षिणी क्षेत्रमा रहेको दाहेह शहरमा इजरायलको 8 हवाई आक्रमण।
इरानमाथि इजरायली हमलाको योजना चुहावटबारे अमेरिकाले थाल्यो अनुसन्धान। अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभका सभामुख माइक जोन्सनले दस्तावेज चुहावटबारे अमेरिकाले अनुसन्धान थालेको पुष्टि। इजरायलले आक्रमणका लागि हतियार ढुवानी गर्न थालेको तस्विरहरू पनि समावेश। दस्तावेजमा इजरायली वायुसेनाको अभ्याससँग सम्बन्धित जानकारी समावेश।